आफ्नो 2017 फागुनमा सम्पन्न दसौँ नेल्टा फिल्म अवार्डमा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? प्रदीप कुमार उपाध्याय, धोनी इन्जिनियर र नारायण तिमल सिन्हा प्रकाश व्यवस्थापक। सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? कल्पना महर्जन ललितपुर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? विक्रम 2077 चैत्र 9 र 10 गते। नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त गरी 2077 चैत 6 गते गरिएको? रमेश बडाल। तान्जानियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? सामिया सुल हसन। संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिटको सदस्यता निर्वाचित नेपाली नारीको हुन्? वन्दना राणा। सन् 2020 नोभेम्बर 9। क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको? विक्रम 2073 असार 10 गतेदेखि। कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? शिवपुरी। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सटाहाल के छाप्ने गरिन्छ? सगरमाथा। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ। दोलखा। नेपालको तराई भावरतुन भित्री मधेस टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति अथवा अक्टोबर क्रान्ति। नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। साक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलाउने राजा को हुन्? गुण कामदेव। शाह वंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यता। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीँबाट बदमासी सुरु भइसक्यो भने सम्झनुहोस् भन्ने विचारको हुन्? कन्फ्युसियस। चिपान जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। नेपालको पूर्वी भेगको सभ्यताको थालनीको भएको जनकपुरलाई प्राचीनकालमा के भनि चिनिन्थ्यो? विदेह। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको? विक्रम 2052। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। पोती सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? बक्सिङ। गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? रसुवा। चन्द्र प्रभावती नरबल साहकी बुढी हुन् भने चन्द्रावती रणबहादुर साहकी बुढी हुन्। कोत पर्व सन्तपुरमा घटेको थियो भने भण्डारखाल पर्वत जय बागेश्वरमा घटेको थियो। लोकसेवा आयोगका पहिलो अध्यक्ष अनिरुद्र प्रसाद सिंह हुन् भने पब्लिक सर्भिस कमिसनका अध्यक्ष नरेन्द्र मान सिंह प्रधान हुन्। शमशेर उपाधि पाउने पहिलो धीरजङ कुँवर हुन् भने शमशेर जबरा पाउने वीर शमशेर र उनका भाइहरू। त्रिपिटकाचार्य गर्ने भिक्षु कुमार कश्यप र साहित्याचार्य कुलचन्द्र गौतम। सबैभन्दा पहिले पिएचडी गर्ने नेपाली महिला प्रभा बस्ने। त्रिवीबाट पिएचडी गर्ने बिनु लोहनी। नेपाली भाषामा पिएचडी गर्ने सुभद्रा सुब्बा दाहाल र नेपाली साहित्यमा पिएचडी गर्ने बानिरा गिरी हुन्। दत्तात्रेयको मन्दिर बनाउने यक्ष मल्ल हुन् भने दत्तात्रेयको तीन तले मन्दिर बनाउने शिव मल्ल हुन्। खरिदार बाजे भनेर बाबुराम आचार्यलाई चिनिन्छ भने खरिदार बा भनेर कृष्णप्रसाद कोइरालालाई चिनिन्छ। मण्डलेश्वर भनेर एकछि मल्लालाई चिनिन्छ भने नेपालेश्वर भनेर श्रीनिवास मल्ललाई चिनिन्छ। इन्द्रजात्राको चलाउने गुण कामदेव हुन् भने इन्द्रजात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल र इन्द्रजात्रामा लिङ्गो गाड्ने प्रताप सिंह शाह हुन्। झ्यालमा बुट्टा राख्ने चलन नरेन्द्र देवले चलाएका हुन् भने झ्यालमा ऐना रञ्जित मल्लले चलाएका हुन्। मकै पर्वको भेद पोल खोल्ने रामहरि जोशी र भोजराज जोशी हुन् भने प्रजा परिषद काण्ड रामजी जोशी र मुरलीधर
सालको पर्वको भेद खोल्ने उत्तरदोष खवास हुन् भने 38 सालको पर्वको योजनाकार नरेन्द्र विक्रम शाह हुन्। किर्तिपुरमा मानव बस्ती बसाल्ने शिवदेव प्रथम हुन् भने किर्तिपुरको स्थापना गर्ने शिवदेव तृतीय हुन्। मल्लकालमा उमरा पदले गाउँ स्तरको प्रशासकलाई बुझाउँछ भने उभय पदले सैनिक अधिकारीलाई बुझाउँथ्यो। इन्द्रावती नदीको उद्गम स्थल पाँच पोखरी हो, जुन जुगल हिमालको काखमा छ। अरू नदीको संस्कृतिमा महाप्रभा हो भने मर्स्याङ्गदी नदीको शीत प्रवाह हो। नेपालको लामो हिमनदी खुम्बु हो भने ठुलो हिमनदी लामटाङ हो। सेतो हात्तीको देश थाइल्यान्ड हो भने हजारौँ हात्तीको देश लाओस हो। खाम्जी भाषा राउटेले बोल्छन् भने खाम्जी भाषा चेपाङले बोल्छन्। थारू सङ्ग्रहालय बछौली चितवनमा पर्छ भने थारू सांस्कृतिक सङ्ग्रहालय ठाकुरद्वार बर्दियामा पर्छ। सूर्योदयको देश जापान हो भने सूर्यास्तको देश ब्रिटेन हो। मध्यरातमा सूर्य उदाउने देश नर्वे हो भने सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड हो। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा बाह्र जीवन हो भने नेपालबाट प्रकाशित पहिलो पत्रिका सुधासागर हो। त्यस्तै नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। भिक्टोरिया मरुभूमि अस्ट्रेलिया पर्छ। भिक्टोरिया ताल अफ्रिकामा पर्छ। अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कास्कीमा पर्छ भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान नुवाकोटमा पर्छ। रातो मचिन्द्रनाथको चलन नरेन्द्र देवले चलाएका हुन् भने सेतो मचिन्द्रनाथको प्रताप मल्लले चलाएका हुन्। भूगोलका पिता इरेस्टेनिज हुन् भने आधुनिक भूगोलका पिता कार्ल रेचर र मानव भूगोलका पिता फ्रेडरिक रचेल हुन्। हरितगृह प्रभावको अवधारणा ल्याउने जिन फेरियर हुन्। हरितगृह भएको पत्ता लगाउने आर्थिनस हुन्। ओजन तह पत्ता लगाउने जेसी फर्मेन हुन् र ओजन तह पातलिँदै गएको तथ्य प्रकाशमा ल्याउने सेरो रोलेन हुन्। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो? चिराइतो। नेपालमा जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको? सन् 2004। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? श्रीजङ्गा। हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? 131। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा विक्रम 2077 पुस एकमा सार्वजनिक मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 142 स्थानमा। नेपालमा एक सन्तान नीतिको व्यवस्था कहिलेदेखि खारेज गरिएको? सन् 2016 जनवरी 1। ग्रिन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? मिखाइल गोर्बाचोक। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना बाजेट बिच ऊर्जा क्षेत्रमा नेपालसँग सहकार्य गर्ने सहमति कहिले भएको? सन् 2020 डिसेम्बर 17। नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एकको शुभारम्भ कहिले गरेको? विक्रम 2077 माघ 2 गते। नेपालको संविधान सगरमाथामा कहिले पुर्याइएको? विक्रम 2073 जेठ 8 गते। नेपालमा किसान आयोगको गठन गर्ने निर्णय कहिले भएको? विक्रम 2073 माघ 6 गते। मन्त्री परिषदको 2077 माघ 19 बैठकले बिमा समितिको अध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? सूर्यप्रकाश सिलवाल, पूर्व गृह सचिव। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। कुनै विदेशी नागरिकले नेपालीलाई धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ? 30 वर्ष। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको? विक्रम 2068 साउन 20 गते। राष्ट्रिय बिमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको? विक्रम 2024 फागुन 11 गते। विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? श्रीमाओ बन्दरा नायिका, श्रीलङ्का। सबैभन्दा छोटो समयमा विश्वका 7 महादेशको यात्रा गरेर विश्व कीर्तिमान कायम गर्न सफल महिला को हुन्? डाक्टर ख्याला अल रोमाइथी, युएके। हिरोसिमामा बम आक्रमण पश्चात त्यस स्थानको भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति कुन? बाराक ओबामा। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा, अर्घाखाँची,
610.43 वर्ग किलोमिटर। नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 नेपाल प्रज्ञा अलङ्कार पुरस्कार कसलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ होङवी पातल भुवनेश्वर गुफा कहाँ पर्दछ? बैतडी। काठमाडौँ उपत्यकामा हर्न निषेध नहन क्षेत्र सम्बन्धित व्यवस्था कहिलेदेखि भएको? विक्रमसम्म 2074 वैशाख 1 गते। नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन्? सुशीला कार्की। नेपालमा पहिलो पटक फरक रक्त समूह भएका व्यक्ति बीच मृगौला प्रत्यारोपण कहिले भएको? विक्रमसम्म 2073 चैत्र 9 गते। शिक्षण अस्पताल महाराजगञ्जमा आधुनिक नेपालको राजधानी काठमाडौँलाई कहिले घोषणा गरिएको? विक्रमसम्म 1826 चैत्र 10 गते। बिस्केट जात्रा महाकाली नाचका प्रचलित नाच हुन्? भक्तपुर। पोखरामा बुद्ध सङ्ग्रहालय कहिलेदेखि सञ्चालन भएको? विक्रम सम्बत 2071 पुस 16 गते। वर्ल्ड इकोनोमिस्ट फोरम 2021 कुन देशमा योजना गरिएको छ? सिङ्गापुर। आयोजना गरिएको सिङ्गापुरमा आतङ्कवादलाई सहयोग गर्ने राष्ट्रको सूचीबाट सुडानलाई कहिले हटाइएको? सन् 2020 नोभेम्बर 9। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27। जर्मन चान्सलर एन्जेलो मार्केलको नेतृत्वमा रहेको गठबन्धन सिडियुले नयाँ नेतृत्वका लागि कसलाई चयन गर्यो? अर्मिन लास्चेत। नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय गण्डकी प्रदेश। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामका 24,19.64 वर्ग किलोमिटर हो। सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर 12.48 वर्ग किलोमिटर। सन् 2021 जनवरी 1 देखि 2022 डिसेम्बर 31 सम्मको अवधिका लागि युएनओ सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा चयन हुन सफल राष्ट्र कुन कुन हुन्? भारत, मेक्सिको, आयरल्यान्ड, नर्वे र केन्या। विश्वमा बाघ पाइने 13 देशमध्ये पछिल्लो समय कुन कुन देशमा बाघ भेटिन छाडेको छ? म्यानमार, कम्बोडिया र लाओस। कामका लागि धेरै नागरिक विदेश जाने कुन कुल जनसङ्ख्याको अनुपातमा मुलुक कुन हो? लेबनान। आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचार को हुन्? सेक्सपियर। आसियानको 37औँ शिखर सम्मेलन आसियानको 37औँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई भियतनाममा। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको स्थापना कहिले भएको? सन् 1949 अप्रिल 4 अमेरिकाको राष्ट्रपति पदमा विजयी हुन सफल डेमोक्रेटिक पार्टीका उम्मेद्वार को हुन्? जो बाइडेन। सन् 2020 नोभेम्बर 3 सम्पन्न निर्वाचनमा जो बाइडेनले 306 इलेक्ट्रोल मत प्राप्त गरी विजय बनेका। कहिले मङ्गल ग्रह अध्ययनका लागि पठाइएको यान कुन हो? चिनले मङ्गल ग्रह अध्ययनका लागि पठाएको यान कुन हो? तियानमेन 1। सो यान सन् 2020 जुलाई 23 प्रक्षेपण गरिएको। अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिला को हुन्? क्रिस्टिना कोच, अमेरिकी इन्जिनियर। कोरोना भाइरस सङ्क्रमण दरलाई कम गर्न गो फर जिरो पोलिसी कार्यान्वयन गर्ने राष्ट्र कुन हो? अस्ट्रेलिया। सगरमाथा सरकारले कारागारलाई कति प्रकारमा वर्गीकरण गर्ने तयारी गरेको छ? 4 खुल्ला कारागार, प्रदेश कारागार, विशेष कारागार र सङ्घीय कारागार। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने विश्वकै पहिलो नगर कुन हो? हेटौडा उपमहानगरपालिका। सरकारले नेपाल इमिग्रेसन नामक एप्स कहिले सार्वजनिक गरेको? सन् 2074 असार 19 गते। राष्ट्रिय योजना आयोग र राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा तयार पारी सार्वजनिक गरिएको प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क कति रहेको छ? 0.587। सो प्रतिवेदन विक्रमसम्म 2077 मङ्सिर 28 सार्वजनिक गरिएको। नेपालका तालहरू गजेडी ताल रूपन्देही क्षेत्रफल 10 हेक्टर। जगदीशपुर ताल कपिलवस्तु क्षेत्रफल 225 हेक्टर। धेरै माछा पाइने ताल जगदीशपुर ताल। लुम्बिनी अञ्चलको ठुलो ताल जगदीशपुर ताल। टौदह काठमाडौँ क्षेत्रफल 84 रोपनी। कर्कोटक नागको बासस्थान टौदह। धेरै किसिमको सर्प पाइने टौदह नागदह ललितपुर।
बासुकी नाको बासस्थान नाग द बिसजारी ताल चितवन क्षेत्रफल 150 हेक्टर चितवन जिल्लाको ठुलो ताल बिसजारी ताल नामकरण महेन्द्र राजाबाट 20,000 फिट हुन् महेन्द्र राजमार्ग मार्गबाट 20,000 फिट हुने हुँदा महेन्द्र राजमार्गबाट टाढा 20,000 फिट 85 ताल अवस्थित स्याङ्जा कास्की र पर्वतको सिमाना अवस्थित उचाइ 2509 मिटर लम्बाइ र चौडाइ लम्बाइ 110 मिटर र चौडाइ 20 मिटर क्षेत्रफल दोस्रो पनि अन्य ताल लेखनाथ क्षेत्रको ठुलो ताल बेगनास ताल लेखनाथका सात ताल रूपा ताल मैदी ताल दिपाङ न्युरेनी खास्टे गुदे र बेगनास तालहरू रूपा र बेगनासलाई छुट्याउने डाँडा पचभैया झिलमिला ताल कञ्चनपुर पोखरीको सहर जनकपुर जाजुरा दह सुर्खेत रानी ताल कञ्चनपुर शुक्लाबाट आरक्षभित्र रानी पोखरीको क्षेत्रफल 62 रोपनी वीरेन्द्र ताल गोर्खा सामा गाउँ रो रामरोशन क्षेत्रको ठुलो ताल जिगाले ताल बुलबुले ताल सुर्खेत वीरेन्द्रनगर कुइया ताल दैलेख लाकुरी भाले बस्ने ताल म्याग्दी सन् 2020 अनुसार कम भ्रष्टाचार हुने देश कुन हो न्युजिल्यान्ड पाल्पाको रानी महल कसले निर्माण गरेका हुन् खड्क शमशेर समृद्ध नेपाल सुखी नेपाली अन्तर्गत सुखका आयाम कति रहेका छन् छवटा सूर्यबाट नजिक रहेको ग्रहको सही क्रम बुध शुक्र पृथ्वी मङ्गल एक बिघामा कति रोपनी हुन्छ 13.31 रोपनी जिल्ला समन्वय समितिमा कति सदस्य निर्वाचित हुन्छन् 9 एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट आयोजना हो जापान गाउँपालिकाको वडाको सङ्ख्या निर्धारण कसले गर्छ नेपाल सरकार युएनओको मानवाधिकार घोषणा पत्र कहिले जारी भयो सन् 1948 डिसेम्बर 10 वैदेशिक रोजगारीका लागि व्यक्तिगत रूपमा जान खुला गरिएको मुलुक कति छन् 110 धान नाच लिम्बू सोरठी नाच मगर धिमे नेवार काटुनाच दुरा प्रदेशको जिल्ला सङ्ख्याको आधारमा बढीबाट घट्दो क्रम बागमती गण्डकी कर्णाली सुदूरपश्चिम नेपालले मानवाधिकार सम्बन्धी घोषणा पत्रको अनुमोदन कहिले गर्यो सन् 1991 दिएको मध्ये ठुलो राष्ट्रिय निकुञ्ज कुन हो बर्दिया महासागरको सानोदेखि ठुलो क्रम कुन हो सुमेरु कुमेरु हिन्द आन्ध्र प्रशान्त नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ युएनओको आधिकारिक भाषा कुन हो कतिवटा छवटा अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीशको सङ्ख्या कति हुन्छ 15 नेपालमा पर्यटन आगमनको सङ्ख्याको हिसाबले बढी पर्यटक आउने मुख्य तीन राष्ट्र कुन कुन हुन् भारत चीन र अमेरिका दिगो विकासका लक्ष्य र सूचाङ्क कति रहेका छन् 17 लक्ष्य र 169 सूचाङ्क अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर 8 विश्वमा भूपरिवेशी देशको सङ्ख्या कति छ 48 15 योजना अनुसार गरिबीको रेखा मुनि रहेको सङ्ख्या 18.7% डब्लुडब्लुडब्लुको पुरा रूप के हो वर्ल्ड वाइड वेब नेपालमा बढी पर्यटक आउने पाँचौँ क्रममा पर्ने राष्ट्र कुन हो श्रीलङ्का नेपालमा विफल उन्मुक्त उन्मूलन कहिले भयो विक्रमसम्मत 2034 पृथ्वी सम्मेलन कुन एजेन्डा पारित गरेको थियो एजेन्डा 21 जैविक विविधता क्लाइमेट चेन्ज फरेस्टेसन थ्योरी अफ रिलेटिभिटी कसले प्रतिपादन गरेको अल्बर्ट आइन्स्टाइन जगदम्बा श्री पुरस्कार 2076 कसलाई प्रदान गरियो शान्ति ठटाल जिमेल जङ्क के हो स्प्याम डर सुरुमा कति जिल्लाबाट सुरु भएको थियो 4 जिल्ला भलिबललाई कहिले राष्ट्रिय खेल घोषणा गरियो 2074 जेठ 8 जनसङ्ख्याको आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो चीन वातावरण सम्बन्धी पहिलो सम्मेलन कहिले भयो 1972 म्याग्नाकाटा बेलायती नागरिकको स्वतन्त्रताको सुरुवात हो पर्यटकको बसाइ 13 दिन दिगो विकास 1992 तय गरेको एजेन्डा वन सम्पदा नेपालमा ड्रोन उडाउने पहिलो व्यक्ति शेखर कोल्चा भेनेजुएलाका हालका सुघोषित राष्ट्रपतिको हुन् जुवान ग्वाइडो
सडकबाट मुक्त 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 जिल्ला घोषणा, सडक मानव मुक्त जिल्ला घोषणा, जिल्ला नेपालको कुन जिल्लालाई घोषणा गरिएको छ? मकवानपुर। सन् 2018 विश्व ताल सम्मेलन कहाँ भयो? पोखरामा ताल सम्मेलन। सोसल मिडिया एप्लिकेसन टिकटक निर्माता कम्पनी बाइट डान्स कम्पनी नेपालमा पानी जहाज कार्यालयको स्थापना। विक्रम 2075 फागुन 2 गते जनताको जलविद्युत कार्यक्रम नामक अभियान सुरु। 2075 फागुन 2 गते डब्लुबीद्वारा प्रकाशित ह्युमन क्यापिटल इन्डेक्स 2000 नेपालमा हाब्रे प्रजनन केन्द्र कहाँ स्थापना गरिएको छ? सन्दकपुर गाउँपालिका इलाम। नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? युएनको आधिकारिक भाषा कति छन्? 6 अन्तर्राष्ट्रिय न्यायालयको सङ्ख्या कति रहेछ? 15। ऐतिहासिक व्यक्तिहरूका उपनामहरू: गन्धर्व विद्यागुरु पारङ्गत जगत प्रकाश मल्ल, सुमती विद्या पारङ्गत जितामित्र मल्ल, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, वीर विक्रम धारण गर्ने हिरण युद्ध, स्वामी महाराज रणबहादुर शाह, बुलेट महाराज, युवराज त्रैलोक्य, सन्की नानी अथवा युवराज श्रीपाद सुरेन्द्र, राष्ट्रपिता त्रिभुवन शमशेर, धीर शमशेर भाइहरू, राणा जङ्गबहादुर, जबरा वीर शमशेर, राजर्षि महाराज युद्ध शमशेर, बुढा महाराज भीम शमशेर, फिस्टे महाराज चन्द्र शमशेर, रुन्चे प्रधानमन्त्री पद्म शमशेर, महिला मिनिस्टर बमबहादुर राणा, नाति जर्नेल पशुपति शमशेर, गर्वे जनरल बीरजङ कुँवर, धूर्त प्रधानमन्त्री चन्द्र शमशेर, धनकुटे राजा देव शमशेर, शिरध्वज राजा जनक, कलाबहादुर माधवर सिंह थापा, सिमसिमे राजा शिवसिंह मल्ल, एसियाका तारा गौतम बुद्ध, राजमाता राजेन्द्र लक्ष्मी, कोतपर्वकी आमा राज्य लक्ष्मी, राजाका कम्युनिस्ट केशरजङ रायमाझी, कमलराज रेग्मी, धूर्त पञ्च नवराज सुवेदी, धोकेबाज नेता डाक्टर तुलसी गिरी, राजाका पञ्च कीर्तिनिधि विष्ट, शिक्षा क्षेत्रका दधिजी शङ्करदेव सन्त, पञ्चायतको मलामी मरिचमान सिंह श्रेष्ठ, जिउँदो शहीद टङ्कप्रसाद आचार्य, गणपति महेन्द्र सिंह भास्कर मल्ल, स्कुलका पिता पद्म शमशेर, विमान पण्डित अच्युतानन्द, खरिदार बाजे बाबुराम आचार्य, खरिदार बा कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद कोइराला, सङ्कटको पञ्च सूर्यबहादुर थापा, अवसरवादी नेता विश्वबन्धु थापा, शेरे धनुषा हेमबहादुर मल्ल, नेपालका शाहजा खड्ग शमशेर, युगले माएको नेता जङ्गबहादुर राणा, नेपाली कलाका माइकल एन्जेलो पेखराज साकियो, अयोग्य राजा श्रीपाद राजेन्द्र, जननेता सान्दाजु बिपी कोइराला, प्रमाणिक राजा मानदेव, सामन्त महासामन्त अंशु वर्मा, युवराज धीराज महाराज धीराज अंशु वर्मा, आदर्श शासक अंशु वर्मा, बोधिसत्यको अवसर अवतार अंशु वर्मा, महाकलाभिमानी पशुपति पादानुगृहित अंशु वर्मा, लिच्छवी कुलकेतु शिवदेव प्रथम, भ्रिकुटीलाई तिब्बतमा हरित तारा, भ्रिकुटीलाई चिनिया भाषामा ढिचुङ, लक्ष्मी कामदेव गुण कामदेव, शान्तिश्री प्रचण्डदेव, नेपालेश्वर श्रीनिवास मल्ल, नेपाल मण्डलेश्वर एक्षे मल्ल, महाराज धीराज परम भटारक नरेन्द्रदेव, कविन्द्र प्रताप मल्ल, बौला राजा लक्ष्मी नरसिंह मल्ल, कवि चुडामणि सम्राट भूपेन्द्र मल्ल। ग्रिनीको समयलाई आधार मानि अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको थियो? सन् 1884 अन्तर्राष्ट्रिय प्रमाणिक समय कुन ठाउँको समयलाई आधार मानि निर्धारण गरिएको छ? बेलायतको ग्रिनविच मिन टाइम भन्दा नेपालको समय कति छिटो रहेको छ? 5:45। नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानि निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। कति डिग्रीको देशान्तर रेखाका आधारमा नेपालको प्रमाणिक समय निर्धारण गरिएको
86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखा 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको प्रमाणिक समय कहिलेदेखि लागू भएको विक्रम 2042 वैशाख गतेदेखि दिनको ठिक 12 बजे सूर्य ठिक माथि हुँदा निर्धारण गरिने समयलाई के भनिन्छ स्थानीय समय नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा कति छिटो रहेको छ 15 मिनट नेपालको प्रमाणिक समय अमेरिकाको प्रमाणिक समयभन्दा कति छिटो रहेको छ 10 घण्टा 45 मिनट कुनै दुई स्थान वा दूरी बीचको आपसी अन्तरलाई के भनिन्छ दूरीलाई कति किसिमले व्यक्त गर्न सकिन्छ दुई लम्बीय दूरी र क्षितिजीय दूरी दुई बेग्ला बेग्लै सतहमा रहेको स्थान वा वस्तुको फरकलाई के भनिन्छ लम्बवत दूरी कुनै वस्तुको उचाइ वा गहिराइ कुन दूरीमा मापन गरिन्छ लम्बवत दूरी पर्वतको उचाइ समुद्रको गहिरा आदि एउटै सतहमा रहेका स्थान वा वस्तुको बिचको फरकलाई के भनिन्छ क्षितिजीय दूरी टेप वा जन्जिरबाट नाप्न नसकिने दूरीलाई कसरी नाप्न सकिन्छ कोणमा व्यक्त गरेर टेपबाट नाप्दा मेट्रिक प्रणाली अनुसार दूरीलाई कुन एकाइमा व्यक्त गरिन्छ सेन्टिमिटर मिटर र किलोमिटर आदि ब्रिटिस प्रणाली अनुसार दूरीलाई कुन एकाइमा व्यक्त गरिन्छ इन्च गज माइल आदि विश्वको सर्वाधिक अग्लो पर्वतमाला कुन हो हिमालय पर्वतमाला कुन महादेशमा पर्दछ एसिया हिमालय पर्वतमाला कुन कुन देशमा पर्दछ नेपाल भारत चीन भुटान र पाकिस्तान विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो एन्डिज पर्वतमालाको लम्बाइ कति रहेको छ 7200 किलोमिटर कुन पर्वतमालालाई सम्पूर्ण पर्वतमाला भनेर चिनिन्छ एन्डिज विश्वमा सर्वाधिक फोटो खिचिएको पहाड कुन हो फुजी जापान हिन्दू बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडम्स पिक नामक पहाड कहाँ रहेको छ श्रीलङ्का समुद्रभित्रको उच्च पर्वतमाला कुन हो कडिलेरा मरुभूमि कस्तो जमिनलाई भनिन्छ पानी नभएको ज्यादै सुक्खा एवं अनुर्वर जमिन वातावरणमा परेको नकारात्मक असरबारे कारण माटोको उर्वर शक्ति एवं उत्पादकत्वमा कमी आउने अवस्थालाई के भनेर चिनिन्छ मरुभूमिकरण सामान्यतया मरुभूमिलाई कति भागमा बाँडिएको छ दुई बालुवायुक्त मरुभूमि र चट्टानी मरुभूमि नेपालको मरुभूमि भन्नाले कुन ठाउँलाई चिनिन्छ मुस्ताङ कुन हावापानीलाई शीत मरुभूमि तथा तेस्रो ध्रुवको हावापानीको रूपमा लिइन्छ टुन्ड्रा हावापानी नेपालको पश्चिमी भागमा चल्ने तातो हावा लु कहाँबाट आउँछ भारतको थार मरुभूमिबाट विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो अफ्रिकाको सहारा मरुभूमि नेपालको इतिहासमा आदर्श शासकको रूपमा चिनिने राजा को हुन् अंशु वर्मा नेपालको पहिलो नेपाल नेपालको नेपालको संवैधानिक कानुन कहिले र कुन प्रधानमन्त्रीको पालामा घोषणा गरिएको 2004 माघ 13 पद्म शमशेरको पालामा नेपाल सम्बन्ध कुन राजाको पालादेखि प्रचलनमा आएको राघव देव नेपालको नेपाल राजाको पालादेखि प्रचलनमा आएको राघव देव नेपालको प्रथम राजदरबार कुन हो मानगृह पशुपतिको मन्दिर स्थापना गर्ने को हुन् प्रचण्डदेव मानगृह कसले निर्माण गरेका हुन् मानदेव पशुपतिलाई राजमान्यता दिने राजा को हुन् अंशु वर्मा गुण कामदेवलाई अर्को के नामले चिनिन्छ लक्ष्मी कामदेव कान्तिपुर सहरको स्थापना कसले गरेका हुन् गुण कामदेव कोत पर्वमा सर्वप्रथम मारिने को थिए अभिमान सिंह बस्नेत भण्डारखर पर्वमा सबभन्दा पहिले मारिने को थिए वीरध्वज बस्नेत आफ्नो नामको पछाडि जबरा लेख्ने पहिलो राणा प्रधानमन्त्री को हुन् वीर शमशेर नेपाल सम्बन्ध चलाउने को हुन् शङ्करधर साखुवा नेपालमा पहिलो मोटर चढ्ने व्यक्ति को हुन् वीर शमशेर नेपालमा सर्वप्रथम जेल बनाउने व्यक्ति को हुन् वीर शमशेरले केन्द्रीय कारागार कहिले स्थापना गराएका थिए विक्रम 1951 कसको पालामा नेपालको सम्बन्ध तिब्बतसम्म सुरु भएको थियो अंशु वर्माको पालामा अंशु वर्मा कुन वंशका थिए ठकुरी वंशका